नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी साहित्य भनेको के हो र यसको महत्त्वका विषयमा छलफल बहस गर्दैछौँ। यसका लागि दाङ साहित्य तथा संस्कृति प्रतिष्ठान तुलसीपुरका कोषाध्यक्ष शेषमणि रिजाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा। धन्यवाद। सबैभन्दा पहिला यो साहित्य भनेको के हो र यसको महत्त्व पछिल्लो समय कस्तो छ? कल्याणकारी भावनाहरू सुन्दर काव्य शैलीमा प्रस्तुत गर्ने एउटा विचार हो। साहित्य जनमानसमा भोगेका दुख पीडा खुसीका कुनै अनौठो दृश्य, मनमा कुण्ठा ईर्ष्या भएका कुराहरू र समाजमा एउटा सचित्र समाजमा एउटा रहेका सबै कुराहरूलाई एउटा व्यवस्थित तरिकाले एउटा मनमस्तिष्कलाई राम्रो काव्यद्वारा प्रस्तुत गर्ने एउटा विचार हो। यसलाई समाजले एउटा ऐनाको रूपमा पनि हेर्ने गर्दछ। साहित्य त्यही नै हो। पछिल्लो समय यसलाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ? पछिल्लो समय यसलाई हेर्ने दृष्टिकोण भन्नुपर्दा अलिकति पाका उमेर भएकाहरूले राम्रोसँग यसको भावना बुझेर राम्रोसँग हेर्नुभएको छ र पछिल्ला पुस्ताहरूले त्यति साहित्यप्रति रुचि नराखेको अनुभव गर्न सकिन्छ। त्यही पनि साहित्यिक क्षेत्रमा लागेका हामी साहित्यकारहरूले ठाउँ ठाउँमा गएर कविता प्रतियोगिता गराउने, 16 वर्ष मुनिका बालबच्चाहरूलाई जम्मा गर्ने, विद्यालयहरूमा जाने र उनीहरूलाई उजागर गर्ने हाम्रो प्रयास जारी छ। तापनि पछिल्लो पुस्ताले अलिकति साहित्यप्रति रुचि नराखेको देखिन्छ। अब यो दाङ साहित्य तथा संस्कृति प्रतिष्ठानले विगतदेखि यो साहित्य क्षेत्रको विकासका लागि के काम गर्दै आइराखेको छ? दाङ साहित्य तथा संस्कृति प्रतिष्ठान 2053 सालमा स्थापना भएको हो। यसमा धेरै पुरस्कार संस्थापकहरूले पुरस्कारहरू स्थापना गर्नुभएको छ, अक्षय कौशलहरू राखिदिनु भएको छ र यसले हरेक वर्षमा एउटा प्राज्ञिक एउटा साहित्यिक क्षेत्रमा योगदान पुर्याउने, सामाजिक क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्ने गर्दछ, हरेक 2 जनालाई। त्यस पछाडि ठाउँ ठाउँमा लुकेर छिपेर रहेका साहित्यकारहरूलाई उजागर गर्न ठाउँ ठाउँमा गएर यसले साहित्यिक गतिविधिहरू अगाडि बढाउने गरेको छ र सबै साहित्यकारहरूलाई, स्रष्टाहरूलाई एउटा मूल्याङ्कनको आधारमा पुरस्कृत गर्ने व्यवस्था मिलाएको छ। हरेक वर्षमा पुरस्कृत हुनुहुन्छ। यहाँको मात्रै नभएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साहित्यकारहरूलाई बोलाएर आमन्त्रण गरेर पुरस्कृत गर्ने व्यवस्था मिलाएको छ। साहित्यको क्षेत्र जो साहित्यकारहरू हाम्रा एउटा साहित्यको बाटो देखाउने पुराना साहित्यकारहरू भानुभक्त आचार्य, युग कवि मोतीराम भट्ट, लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, लेखनाथ पौडेल लगायतका साहित्यकारहरूको जन्म जयन्ती मनाउने र उहाँहरूले देखाएको बाटो प्रदर्शन गर्ने काममा अगाडि बढेको छ यो दाङ साहित्य तथा संस्कृति प्रतिष्ठान। अब तपाईँ यो साहित्यिक क्षेत्रमा कसरी र कहिले प्रवेश गर्नुभयो? म नेपाल सरकारको निजामती कर्मचारी हुँ। कर्मचारी रहँदा पनि साहित्यमा सुन्ने, साहित्यमा अलिकति अन्तस्करणबाट नै एउटा साहित्य जागृत गराउने ऊर्जा मिल्यो मलाई। त्यस पछाडि मैले नेपाल निजामती कर्मचारीबाट अवकाश लिएँ। त्यस पछाडि दाङ साहित्य तथा संस्कृति प्रतिष्ठानको संरक्षणमा एउटा साहित्यिक सौजन्यमाला जसले हरेक महिनाको पहिलो शनिबार दिन साहित्यिक कार्यक्रमहरू गर्ने गर्दो रहेछ, त्यसमा म प्रवेश गरेँ। त्यस पछाडि मलाई एउटा यो साहित्य लेख्ने र भन्ने एउटा प्रेरणा मिल्यो त्यहाँबाट। त्यस पछाडि 2069 सालदेखि म यो साहित्यिक क्षेत्रमा प्रवेश गरेको हुँ। तपाईँले अहिलेसम्म कति रचना लेख्नु भएको छ? तपाईँ लेखेका रचनाहरू कविता, मुक्तक, गजल, गद्य कविता के थियो? मैले लगभग 100 भन्दा माथि नै रचना गरेको छु, तर त्यसलाई प्रकाशन गरेको छैन। प्रकाशन गर्ने क्रममा छु। रचना छन् मसँग र मैले यो गद्य कविताहरू, पद्य कविताहरू र कुनै 2-4 गजलहरू पनि लेखेको छु। मेरो प्राय गरेर एउटा समाजमा हुने गरेका विकृति र विसङ्गतिको बारेमा रचनाहरू मैले रच्ने गर्दछु, जुन समाजमा देखा नपरोस् यस्ता किसिमका कुराहरू भनेर जुन आफ्ना अन्तस्करणबाट त्यो हुन्छ, त्यही कुराहरूलाई उजागर गरेर मैले रचना गरेको छु, रचेको छु। कतिपय तपाईँले रचना गरेका 100 जति कविताहरू मध्ये हजुर तपाईँलाई सबैभन्दा बढी मन पर्ने
हजुर मन छोएको र समाजको विकृतिका विरुद्ध अभियान छेड्ने हजुर कविता तपाईसँग छ अहिले? त्यस्तो कविता त छैन अहिले, मसँग त्यस्तो कविता ल्याएको छैन। मसँग चाहिँ एउटा पर्यटकीय क्षेत्रसित सम्बन्धित पर्यटन हुनुपर्छ भन्ने, नेपालका पर्यटकीय क्षेत्र अथवा नेपालमा हेर्न लायक ठाउँहरूको कविता पनि छ र समाजमा विकृति र विसङ्गति भएका कुराहरू अहिले मसँग उपलब्ध होइन। तपाईँसँग जे छ अथवा तपाईँलाई मन छोएको कुरा यो चाहिँ मैले लेखेको राम्रो कविता हो भन्ने खालको जे भए पनि हुन्छ। यो नेपालमा पर्यटकीय क्षेत्रबाट धेरै आम्दानीका स्रोतहरू लिन सकिन्छ। त्यसैले हामीले कतिपय ठाउँमा गएका छौँ, हामी कतिपय ठाउँमा गएका छैनौँ। त्यसैले म यो नेपालका पर्यटकीय क्षेत्र अथवा त्यहाँ हेर्न लायक ठाउँहरूको बारेमा एउटा कविता बनाएको छु। यो चाहिँ छन्दबद्ध छैन, यो उसको पछाडि अनुप्रास मात्रै मिलेको छ। म 2-4 लाइन सुनाइदिन्छु। जुम्लाको तातो पानी मुगु पर्ने रारा, जुम्लाको तातो पानी मुगु पर्ने रारा, धनुषाको रामजानकी पत्थर बाकस बारा, सुर्खेतको काँक्री बिहार माथि सिस्ने हिमाल, तनहुँको व्यास गुफा कास्की फेवा ताल, अछामको खप्तर क्षेत्र डोटी मुडे गाउँ, कञ्चनपुरको घटल बाबा बेतकोट हेर्न जाउँ, बागलुङको बुद्ध विहार पर्वत बाटु लेचौर, लम्बजुङको घले गाउँ गुल्मी आँप चौर, म्याग्दीको रूपसे छहरा स्याङ्जा अन्दी दह, कब्ली बस्तु तिलौरा कोट रूपन्देव दह, दैलेखको पञ्चदेवल 75 नाउली पनि, बर्दियाको कर्णाली पुल ठाकुरद्वारा भने, संसारकै सगरमाथा उच्च स्थान हाम्रो, नाम्चे बजार खुम्बु क्षेत्र गिरिनी भ्याली राम्रो, ताप्लुजुङ पाथिभरा झापा अर्जुन धारा, इलामाको माइपखरी चितवन कुरिन टारा, भोजपुरको ट्याम्केसेलमे च्याङ्रे बजार पनि, ओखलढुङ्गा ढुङ्गाको ओखल हेर्नुहोला भने, यस्तै यस्तै। तपाईँले देशका विभिन्न ठाउँमा रहेका धार्मिक पर्यटकीय क्षेत्रहरूको महत्त्वलाई झल्काउनु भएको रहेछ र विषयलाई यसको सार तत्त्व भन्दाखेरि कसरी भन्नुहुन्छ यसलाई? यसको सार तत्त्व भनेको नेपालमा प्रकृतिले दिएका धेरै पर्यटकीय र धार्मिक क्षेत्रहरू छन्। त्यसबाट राज्यले ठुलो धनराशि आर्जन गर्न सक्छ। यसको प्रचार प्रसार गर्ने र देशभित्रका र देश बाहिरका पर्यटकहरूलाई भित्राउने र आय स्रोत बढाउने उद्देश्यले यो चाहिँ मैले रचेको हो। अब यो कविहरू अलि एकान्त ठाउँ मन पराउँछन्, बस्न लेख्न भन्ने खालको नि कुरा छ होइन? हजुर। तपाईँले यो लेख्ने बेला घरमै बस्नुभयो कि अलि एकान्त ठाउँमा गएर बसेर लेख्नुभयो कि कसरी लेख्नुभयो? मैले घरभित्रमा बसेर लेख्छु र मैले कोठा बन्द गरेर भित्रबाट अन्तस्करणबाट मेरो मनबाट जे आउँछ, जे मेरो मनमा प्रफुल्ल हुन्छ त्यही चाहिँ कलम समातेर लेख्ने प्रयास गर्छु। कतिपय अब राम्रा पनि हुन सक्छन्, कतिपय अब उस्तै पनि हुन सक्छन् र मैले आज कविता राम्रो लेखेँ, यो समाजलाई सुनाउनु पर्छ भनेर चाहिँ मेरो मनमा त्यो लाग्छ अनि ठाउँमा गएर सुनाउने गर्छु र अरूलाई सुनाउँदा, अरूलाई प्रफुल्ल पार्दा म चाहिँ आफू अत्यन्त खुसी हुन्छु। आनन्द लाग्छ, मेरो शरीरलाई एकदम आनन्द लाग्छ। अब यो साहित्यिक रचनाले समाज परिवर्तनमा कतिको भूमिका खेल्छ? साहित्यिक रचनाले एउटा व्यङ्ग्यात्मक, यो साहित्य विशाल छ। हेर्नुहोस्, साहित्यका विधाहरू केवल कविता मात्रै होइन, साहित्यका विधाहरू गजल हुन्छन्, कथा हुन्छन् र समाजमा गरिब दुखी निमुखाका वेदनाहरू हुन्छन्। अब तिनका कथा व्यथाहरूलाई लेखेर एउटा व्यङ्ग्यात्मक तरिकाले गलत बाटोबाट सही बाटो निर्देशन गर्ने कार्यहरू हुन्छ। यसले समाज परिवर्तन गर्न सकिन्छ। साहित्य क्षेत्रमा लागेको व्यक्तित्व कुनै अवैध धन्दामा अथवा देशलाई हानि, समाजलाई हानि हुने कार्यमा कहिले पनि लाग्दैन, किनभने उसले यो गलत बाटो हो, यो सही बाटो हो भनेर छान्न सक्दछ। त्यसैले व्यङ्ग्यात्मक तरिकाले यो बाटो गलत छ है, यो बाटो रोज्नुपर्छ, यो बाटो जानुपर्छ भनेर साहित्यले एउटा दिशा निर्देश गर्ने गर्दछ। त्यसैले साहित्यमा लागेका व्यक्तित्वहरूले एउटा समाज परिवर्तन गर्ने बाटो चाहिँ देखाउन सक्छन्। अब तपाईँले अघि एउटा कुरा इङ्गित गर्नुभएको थियो कि पछिल्लो पुस्ता यो साहित्य क्षेत्रमा त्यति खासै रुचि राखेको छैन भन्दै हुनुहुन्थ्यो। यो के कारण हुनसक्छ, तपाईँलाई के लाग्छ? त्यो एउटा उनीहरूको मनोभावना
अहिले पछिल्लो पुस्ताहरू हामी यहाँ बसेर हाम्रो रोजगारी छैन, हामी विदेशी जाने हो, यो साहित्यले विदेशको लागि कुनै टेवा दिन सक्दैन र साहित्यबाट हाम्रो जीवन चल्दैन। हाम्रो जीवन जगत चलाउनको लागि केही आर्थिक सङ्कलन गर्नुपर्दछ। यसबाट आर्थिक मामला अति कमजोर छ भनेर पनि हुन सक्दछ। साहित्यको मनोभाव नबुझेर पनि हुन सक्दछ। जस्तै हाम्रो चाहिँ धार्मिक ग्रन्थमा श्रीमद् भागवतमा निगम कल्पतरोर्गलितम फलम सुखमुखा द्रव्यमृत संयुक्तम पिबत भागवतम रसमालयम मोहो रसिका भुइम्बा बुगा भनेर उल्लेख गरेको हुन्छ। त्यो भनेको मतलब के हो भने एउटा बाटामा हिँड्ने बटुवा प्यासले आकुल व्याकुल भएको हुन्छ र त्यसलाई त्यहाँ पिउने पानी पाइँदैन। यसो हिँड्दा हिँड्दै रुखमा आँपको फल फलेको हुन्छ। त्यो फल उसले झारेर त्यो प्यास लागेको आत्माले पानी मागेको बेलामा त्यो फल खान्छ, फल झारेर खान्छ र त्यो फलको रस त्यही व्यक्तिले मात्रै पाउँदछ जो त्यहाँ भित्र पसेको हुन्छ। अब यो युवा पुस्ताहरू त्यहाँ भित्र पस्न चाहेका छैनन् या त यो साहित्यिक क्षेत्रमा लागेका साहित्यकारहरूले उनीहरूलाई बुझाउन सकेका छैनन् या त उनीहरूको इन्ट्रेस्टै छैन। यो कारणले साहित्य क्षेत्रमा युवाहरू अलि पछाडि परेको हामीले अनुभूति गरेका छौँ। हुन त दाङ साहित्य तथा संस्कृति प्रतिष्ठानले अन्तर्माध्यमिक विद्यालयमा गएर 16 वर्ष मुनिका विद्यार्थीहरूलाई हाम्रो यो नगरभित्रका सबै विद्यालयहरूका विद्यार्थीहरूलाई प्रतिस्पर्धा गराउँछ कविता प्रतियोगितामा। त्यसलाई प्रथम द्वितीय तृतीय हुनेलाई त्यही किसिमको उचित पुरस्कारहरू दिने व्यवस्था गरेको छ। त्यसमा छन्दबद्ध कविता आउँदै आउँदैनन् या त त्यो शिक्षाको कमजोरीले हो होइन। अब उनीहरूले छन्दबद्ध कविता नभए पनि एउटा कविताको भाव चाहिँ दर्शाएका हुन्छन्। हामीले प्रत्येक वर्ष त्यो प्रतियोगिता गराएर 16 वर्ष मुनिकालाई जागृत हो है, साहित्य क्षेत्र ठुलो क्षेत्र हो भनेर चाहिँ भन्ने गरेका छौँ र हामी अब यसतर्फ युवाहरूको रुचि जगाउनका लागि हजुर साँच्चीकै साहित्य भनेको यो आवश्यक छ, अहिलेको पुस्तामा अनिवार्य पनि छ भन्नका लागि कसैले के गर्नुपर्ने होला त तपाईँलाई के लाग्छ? यो साहित्य सम्बन्धी शिक्षामा नै एक प्रकारको एक च्याप्टर चाहिँ राखिदिनुपर्छ जस्तो लाग्छ मलाई। जो विद्यार्थीहरूको पाठ्यक्रम छ, पाठ्यक्रममा नै साहित्य सम्बन्धी पुरै साहित्यको भाव दर्शन यसको आदर्श यो चाहिँ त्यहाँ उल्लेख गरेर राखेपछि साहित्यमा अभिरुचि हुन्छ कि भन्ने मलाई लाग्छ। र अर्को कुरा साहित्यकारहरूले पनि बीचबीचमा झकझकाउनु पर्छ। साहित्य भनेको यो हो र एउटा आफ्नो भाव दर्शाउने, विचार दर्शाउने, आदर्श दर्शाउने ठाउँ हो भनेर चाहिँ साहित्यकारहरूले पनि पहल गर्नुपर्छ र एउटा पाठ्यक्रममा पनि राखिदिनुपर्छ जस्तो मलाई लाग्छ। अब तपाईँसँग धेरै रचनाहरू छन् डायरीमा होइन? हजुर। तपाईँले र मैले रेडियो प्रकृतिमा कुरा गरिरहँदाखेरि अझै एउटा कविता भन्न पाए त हुन्थ्यो भने के लागेको छ भने एउटा के छ त्यस्तो के छ? हाम्रो राप्ती अञ्चलको एउटा तीर्थस्थल र एउटा पर्यटक स्थल प्युठान जिल्लामा पर्ने स्वर्गद्वारीको बारेमा एउटा शार्दुल विघटित छन्दमा मैले आफूले रचना गरेको म चाहिँ सुनाउँछु यहाँलाई। राप्तीको चुचुरो हिमाल मुनिको त्यही स्वर्गद्वारी पर्यो, आस्था केन्द्र बन्यो समस्त जनको आशा भरोसा रह्यो, मायामा रहने सुयोग्य मनमा श्रद्धालु पुग्ने थलो, साझा भाव बन्यो अनेक जनमा गर्नेछ यसले भलो, शिक्षामा हर वेद शास्त्र पढ्ने कस्तो छ रीति यहाँ, पौराणिक पढाइ हुन्छ यसमा जाने जतिको तहाँ, ध्वनि चल्दछ खण्डको दिनकै सुबास चल्ने गरी, पाण्डित्य चल्ने हरेक दिनमा रुद्री र नाना थरी, पूजामा खटिने हरेक दिनमा यस्तै रहेको सधैँ, अग्निमा समिता चढाउनु छ हुन्थ्यो यसको भलै, जौतिलको चोरु घिउ मुछ्ने चलन हाम्रो रहेको छ नि, विदेशीहरू आउने गर्दछन् दर्शन गरौँला भनी, अग्निको चोरुको यसको टीका लगाइकन कतिको महत्व रहेछ यसको आफै तिमीले भन, प्रभुको शक्ति चल्दछ यसमा शङ्का कतै छैन नि, संकल्पित गरिरहन्छु यसको एकचोटि नगई भइन नि। यस्तै यस्तै
यो स्वर्गद्वारीको कति राम्रो रचना सुनाउनु भयो। यसको खास सार भाव चाहिँ के हो यसलाई छोटकरी भन्दाखेरि? राप्ती अञ्चलको प्युठान जिल्लामा एउटा परिचित स्वर्गद्वारी एउटा उच्च ठाउँमा रहेको एउटा पर्यटकीय क्षेत्र, एउटा धार्मिक क्षेत्र छ। यहाँ सबै आएर दर्शन गर्नु पर्दछ। यसमा पौराणिक खालको अग्नि छ, त्यसमा चाहिँ चोरु हुम गर्ने चलन छ। त्यहाँ चाहिँ एउटा बटुकहरूले वेद पाठ गर्ने, वेद भनेको हाम्रो हिन्दू धर्मको एउटा फेद हो, जरो हो। अरू धर्म भनेका यसका शाखाहरू हुन्। त्यहाँ वेदको उद्गम स्थल अथवा त्यहाँ वेदको पढाइ हुन्छ। त्यसैले त्यहाँ गएर दर्शन गर्नुहोस् र तपाईँको पितृ पनि मुक्ति हुन्छन्, तपाईँहरूलाई आत्मा आनन्द मिल्छ। र त्यहाँ जुन धार्मिक कुराहरू नेपालमा छ, हिन्दू धर्म संस्कृति जगेर्ना गर्ने थलो यो हाम्रो प्युठान जिल्लाको स्वर्गद्वारीमा छ भन्ने भावहरू यसमा झल्किन्छ। यो धार्मिक पर्यटकीय भन्दा पनि धार्मिक क्षेत्रलाई विशेष महत्त्व दिएर यो रचना गरिएको छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले केही कुरा अझै भन्न पाए हुन्थ्यो, यो छुट्यो कि भन्ने केही लागेको छ अझै? दाङ साहित्य तथा संस्कृति प्रतिष्ठानमा करिब 12-14 लाख रुपियाँको अक्षय कोष छ। यसले हरेक वर्ष लगभग 1.25 लाख रुपियाँ जति पुरस्कार अक्षय कोषबाट आएको ब्याजबाट पुरस्कृत गर्ने व्यवस्था मिलाएको छ। सबै साहित्यकारहरूले आफ्ना यदि रचनाहरू छन् भने आफ्ना किताबहरू निकाल्नु भएको छ भने दाङ साहित्य तथा संस्कृति प्रतिष्ठानमा उपलब्ध गराइदिनु होला। र रेडियो प्रकृति एफएमले पनि साहित्यिक गतिविधिहरू प्रचार प्रसार गरिदिएको छ, गरिदिन्छ। र रेडियो प्रकृतिमा मलाई बोलाएर यहाँ आफ्ना साहित्यिक गतिविधिहरू राख्ने सुवर्ण मौका दिनुभएकोमा रेडियो प्रकृतिका परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यो साहित्यिक क्षेत्रमा अभिरुचि राखिदिनु भएकोमा यहाँहरूप्रति आभारी, एकदम कृतज्ञ छु। साहित्यिक क्षेत्रलाई अगाडि बढाउँदै गरिदिनु होला भन्ने अनुरोध पनि गर्दछु। रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धन्यवाद। धन्यवाद। दाङ साहित्य तथा संस्कृति प्रतिष्ठान तुलसीपुरका कोषाध्यक्ष शेषमणि रिजालसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।